हामी चाहिँ कालिङचोकको यात्रा गरेर आएको, हिउँ परेर पुरै है यस्तो सेती छ, एकदम जताततै एकदम सेती सेतो छ एकदम। हामी त पुरै हामी त हेरेको हेरे हामी हेरेको हेरे यहाँ चिसो भएको भए दादा दाई पुरै किक्रिक हुनुहुन्थ्यो, डिक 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 है चप्पल चप्पल लगाउनु भएको छ, त्यही पनि म यत्रो बुट हाने छु र त्यही पनि मलाई जाडो लागिरहेको छ यहाँ। यस्तो त तिन चार गल्लुबन्दी थिए, के हेर्नु होला दाई दाईले डिक डिक, यस्तो मजाको भ्यू छ फेरि त्यहाँ, ओ माई गड, सूर्योदय हुँदैछ मस्तसँग। अरू कस्तो लागिरहेछ दाई तपाईँलाई अब ए भाइ? जिन्दगीमा एकचोटि कालिन्चोक जाम भन्ने मेरो रहर थियो, रहर थियो, तिन वर्षदेखिको हाम्रो योजना थियो। अहिलेसम्म अब हिउँ के अरे समयमा हिउँनु पर्नाले चाहिँ जाने आउने समय जुटेको थिएन। अब अहिले गरौँ न, अहिले चाहिँ गाडी पास गर्न हेर्दैन, आएको बेला त अब सुत्ने बेला त दिदा जाइनले त कालिन्चोक जाम भन्छ गरे, त्यही त हेरी यो भन्ने पनि यही फेरि एकदमसँग त्यसपछि ल ठिक छ त झन् अब भनेर आइयो साह्रो दुःख भयो। यता फेरि खासमा हामी नाइट भ्लग हामी चाहिँ नाइट हिँडेको नि, नत्र पुरै म भ्लगिङ गरिदिन्थेँ। अब चाहिँ ट्याक्क बिहान भर्खर बिहान पक भएको छ, त्यही भएर चाहिँ अब चाहिँ म अब पुरै भ्लगिङ गरिदिन्छु होइन गाइज, होइन ल स्टे ट्युन। टिकटको चाहिँ यहाँ यस्तो रहेछ, नर्मललाई 500, स्टुडेन्टलाई 350, एल्डर सबै, त्यही भएर कार्ड चाहिँ बोक्नु होला स्टुडेन्ट भइसकेपछि। आज नरेश दाई पनि फर्स्ट टाइम केबल कार, हामी भाइ पनि फर्स्ट टाइम केबल कार, ढुक्कसँग आज पुरै रेलो हान्नु पर्छ ल, सँगै चिजाउनु पर्छ है, यसरी पुरासँग डरा डरा आएको होइन। केबल कार फर्स्ट टाइम दाजु होइन, वी रक्स ढुक्क अगे
वा माथिर गएको छ साइकल बुढी लाग्यो त गाडीमा पनि सबै हिउँ परेको छ है वाओ हिउँ त्यतिसम्म पनि हिउँ परेर ठिक छ गाइस पहिला अनुभव हिउँ परेको मजा लगाएर आएको छ हिउँ गाडी नै स्टार्ट भइरहेको छ चिसोले तारै लड्केर पुरै त्यो बिचमा गड्डे यार तर लिक छोरा छ दाइ लिक छोरेर यतातिर गएको छ गाह्रै छ यार हल्का अगाडि जानु त यस्तो बाटोबाट आयो भनेको हाम्रो नरेश दाई यार ग्रेट यार यस्तो न्यू अनुभव दाईको होइन भएको छ पुरै फुल्ली डराएको थियो हामी साँच्चै मनमा त लास्ट डर लाग्थ्यो नि यार होइन गाडीले पुरा अन्त कहिले ऊ हजुर तले जाऊँ यार बरु हिँडेर पनि जानु सकिन्छ हामी चाहिँ तले जाने प्लान गरिसकेका छौँ होइन लास्ट डेन्जर के हिउँ के ओ माई गड यो यो गाडीलाई त हामीले पुरै थ्याङ्क्स गर्छौँ क्या यसले पुरा लिक बनाएर ल्यान्ड क्रुजिङबाट कत्रासँग लिक बनाइदिएर हामी मात्रै आयौँ होइन अरू तलको गाडी त सब हट्या छन् केही देखिन्न कि हिउँ चाहिँ परिरहेको छ के तर फिल चाहिँ लास्टै दामी आइरहेछ तर गाडी भएर पुरै के भन्ने अब दुःखवाला फिल धेरै छ अब यो मौसमको फिल लिने भन्दा पनि होइन गाडी बढ्थ्यो भने त अब कति नटिन्यो यहाँ ठिक छ गाइस होइन हामी चाहिँ गइरहेछौँ We'll be right back.
तलतिर हिउँ परेछ नै, हिउँ त परिहाल्ला नि, परेर होला त भोलि त गाह्रो होला होइन, अहिले चाहिँ ठिकै छ, अहिले ठिक छ नि। यो चाहिँ हाम्रो माथिबाटको टप एकदम भ्यू हो, यस्तरी हिउँ परिरहेको छ। ओ माई गड, मान्छेहरू त रमाइरहन आयो, हात त थिर थिर भएर। ओ एक्सपेक्टेसन त पुरै एकदम नेपालको क्यानाडा भन्थे मान्छेहरूले। ओ माई गड, यस्तो मजा, अब हिउँ त मजाको परिरहेको छ, अब के गर्ने, अब ठिक छ, न्यू अनुभव, नयाँ एक्सपिरियन्स। ओहो, यस्तो गाडीमा अघि नै नराख्दाले गाडी लग्नु भयो। ओके, फाइनल्ली चाहिँ म तल आइसकेको छु, अब म ब्ल्याङ्केटहरू दिउँ दाजुलाई, लास्ट मेमोरी अब दाजुले, लास्ट मिस गर्ने छ त्यो दाजुलाई यार, लास्ट सहयोग गरेको दाजुले होइन। ठिक छ, अब ब्ल्याङ्केटहरू दिउँ ल। हामी चाहिँ यहाँ कालिङचोकको यो होलिडेज इन कालिङचोक गेस्ट हाउस, हजुरले कन्ट्याक्ट नम्बर यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँको ओनर चाहिँ हजुर होइन, हजुरको शुभ नाम भनिदिनुहोस् त। सन्तोष राउत। सन्तोष राउत होइन, यो बाइक अरू कुनै कन्ट्याक्ट नम्बर पनि छ हजुरको? तिनवटा नम्बर हो हजुर, अनि हाम्रो उता ठुलो होटल पनि छ हजुर, अनि तपाईँको स्पेसल खाजाहरू हो। उहाँ कहाँ आउनु भने चाहिँ तपाईँ ढुक्क हुनुहुन्छ, उहाँले अब हामीलाई एकदम व्यवस्थितसँग बस्नेदेखि लिएर अनि हामीलाई सुलभ तरिकाले हामीलाई एकदमै हेल्प गर्नु भएको दाजु, एकदम एकदम हामी र दाइहरू तर्फबाट सबबाट एकदम थ्याङ्क्स अलर्ट होइन। उहाँले अहिले यो हिउँ नपरेको जानकारी नदिएको भए चाहिँ अब हामी यतै निन्तिम पनि होला होइन, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद है त दाजु है। ल हस्, अब चाहिँ हामी माथि डाँडामा छौँ, अब डाँडा जाँदै, यो चाहिँ तल गहिरोमा छ, तल त तुसारो त यस्तो उडेको छ अझै है। अब माथि डाँडासम्म चाहिँ अब गाडी बल्ल तल लगेको, बाइक त झन् जाँदै गएन, यहाँ त्यहाँ तल एक दुईवटा बाइक पनि राखेको थिएँ। अब त्यस्तो हिउँ छ, हामी चाहिँ अलि अगाडि नै आयौँ, हामीभन्दा त्यो दुई तिनवटा गाडी चाहिँ अगाडि नै आएँ, अरू चाहिँ सबै तलैसँग आइज है। अब बुद्धि पुऱ्याएर छिटै आइयो, नत्र भोलि पनि के हो के हो भन्ने हुन्थ्यो। अहिले एकछिन हिउँ पर्ने, यतातिर चाहिँ कम भएको छ, उतातिर चाहिँ हिउँ परिरहेको रहेछ, त्यही हो। अब चाहिँ ओह्रालो लागेर तलतिर लाग्ने हो। ओके।